नमस्ते, अब हाम्रो चाहिँ नयाँ टुर हुँदैछ, हेर्नु न यहाँ पुरा फुल हो यहाँ छिमाला। बाई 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 मोहन भाइ, मामा बाई बाई ऊ सबैलाई हो। अब हामी चाहिँ गएको बिदाबारी गरेर जाने हो। अब हामी चाहिँ यहाँबाट डाइरेक्टली रक गार्डन र उयो गङ्गामाया हुँदै जाने, अन्त भेट्दै गर्नुहोस् हेर्दै गर्नुहोस् है। अश्विनले चाहिँ हामीलाई छोड्नु गएको अरे नि त हो, परसम्म अश्विन त देखिराख्नु भएको छ, युम रिसियाटको सँगै बस्छ हो। अन्त पर सडकसम्म छोड्नु भएको अरे हामीलाई। हामी चाहिँ जहाँनिर स्कुटी राखे पनि यो ग्राउन्ड स्कुलकै हो, यहाँनिर अब यस्तो छ हो, पानी परेर यही दार्जिलिङ त कालो बादल देखिरहेको छ। हामी चाहिँ लाग्ने हो यहाँबाट, हामी चाहिँ अलमोस्ट अब गङ्गामाया पाक्यो, बेसी टाढो छैन नि त रेसियाबाट हो। गङ्गामाया पाक्यो चाहिँ यहाँ भाइ त्यहाँदेखि त्यहाँ पाक चाहिँ जाने हामीलाई छैन। हामी चाहिँ अब अलमोस्ट आइपुग्यो नि त, हेर्नु न खोला बढेर त हाम्रो यस्तो हुन्छ। अन्त देख्नु भयो खोला कस्तो त बढ्यो एकैछिन, यो त माथि तर पुरा पानी परेर होला सायद, यहाँनिर पनि पाक छ नि पानी। जिटिए जिटिए लेखेको छ नि, जिटिएले पहिले चाहिँ उयो गर्ने हो बिचरा, मेन्टेन हो राम्ररी, अब यस्तो राम्रो बनाउँदैछ नि मास्टर सुभाष घिसिङको टाइमदेखि नै होइन। सो लेट्स से बिचरा टु द पार्क, यहाँ बाटो त कोलालाई नै छ एन्टर्ड। सो लेट्स स्टार्ट है टु आवर न्यू प्लेस गङ्गामाया पार्क। होइन नि रेस्टुरेन्टहरू त मैला लाग्दो रहेछ, सानसानो मान्छेको खानालाई हाल्दैछ है बसेर। यो अब हामी चाहिँ आइपुग्यो यहाँ हो, यहाँ चाहिँ एन्ट्री रहेछ हो, दिस इज द एन्ट्रेन्स। सो लेट्स गो गङ्गामाया पार्क, हेर्दा गर्नुहोस् हाला त्यस्तो छ देख्नु भयो है। हेभी हुँदैछ हो, अन्त यहाँ यी बस्ने जग्गाहरू है कति कति मजाले बनाइदिनु भएको छ नि। अब यहाँनिर सेड राख्नु सक्छ, यहाँ बस्ने जग्गाहरू यी हो, राम्रो छ नि गङ्गामा पार्क, राम्रो छ, नट ब्याड। अब चिप्लो रहेछ फेरि हो, अलिकति पक्रिँदै हिँड्नुपर्ने भयो, म त चिप्लेर फेरि ढाड राख्छु चाहिँ नै छैन हो। ढाड त के अरू भन्दा मेरो खुट्टा हो, खुट्टा चाहिँ जोगाउनु पर्छ त्यही हो। हेर्नु नि यो चेयरहरूको कन्डिसनहरू देख्न सक्नुहुन्छ हो, माया लाग्दै यहाँ त गार्डनहरू त दामी नि। अब हाम्रो खर्च चाहिँ नगरेको छ होइन, हाम्रो नेताले अब बनाइदिनेको बनाइदिएर त गयो नि, अब मेन्टेन गर्ने त अब गर्नु पऱ्यो नि त होइन, मान्छेले जसले अब रुल गर्दै आउँछ। अब त्यही त छैन त अब बनाएर के फाइदा गर्नु, अब यत्तिको चाहिँ छ अब टुरिस्टलाई ल्याउन सक्छ है, त्यति हो। अब मेन एट्र्याक्सन चाहिँ अब यहाँको ग्रिनेरी है एन्ड रिभर त्यही र त्यति मात्रै छ, अरू त मलाई त्यस्तो केही खास त लागेन। अब यहाँबाट बोटिङ गर्नेहरू पर छ, त्यो चाहिँ हेरौँ न है, बोटिङ लेकसम्म चाहिँ जाउँ, त्यहाँबाट चाहिँ हामी यहाँबाट फर्किने हो। अन्त मान्छेले आजकल त अब यहाँसम्म ल्याउँदैन अरे टुरिस्ट पनि,
उयोसम्म मात्रै ल्याउँछ भन्छ के अरे रक गार्डनसम्म पनि हो त्यो पनि बाटो डेन्जर छ नि त त्यहाँको अन्त यहीँ खोलाको साउन्ड है सुन्दैछ हो त्यहाँनिर पनि रहेछ कुवाहरू हेर्नु नि हो सुकेर ऊ हालत गन्दा मैला खै के मेन्टेन भन्ने यहाँ हो केही त छैन रहेछ अन्त यसमा को आउँछ अब हेर्नु त बोटिङ लेक रहेछ अब यहाँ हो दिस इज द वे टु गो टु बोटिङ लेक बोटिङ यस्तो पानी झरीमा बोटिङ कसले गर्ने हो अन्त त्यो भन्दा अलिकति ए बोटिङको काम त हालत कस्तो रहेछ बोटिङको त यस्तो रहेछ हालत त्यहाँ ल हाम्रो गङ्गामा यहाँको बोटिङ लुक एट द भ्यू हेर पुरा अहिले त मठको उयो पो रहेछ यहाँ त मतलब बलुवाको क्या हो बलुवाको पानीमा गर्नु चाहिँ सक्ने रहेछ तपाईँहरूले ऊ पढाउ झर्न हो देख्नु भयो काम त चल्दैछ यहाँ तर के चाहिँ बनेको थाहा छैन यहाँ डरला यहाँ त ठुल्ठुलो बोटिङ हुँदैछ नि त अब हो यहाँ हेर्नु न यी बोटिङ त यस्तो अन्त यस्तोमा टुरिस्टलाई लिएर के गर्नु है टुरिस्ट आएर त भक्कु ड्राइभरलाई झाप्छ मात्रै यो जग्गा टुरिस्ट एट्र्याक्सन भनेर लियो भन्दै हो यस्तो भइरहेको छ बोटिङको अन्त यस्तो अब गार्डनमा चाहिँ माया लाग्दो बनाएको रहेछ नि त यस्तोमा टुरिस्ट लिएर चाहिँ के गर्नु छ होइन हाम्रो ड्राइभर दाजुभाइहरू पनि नि हेर्नु त केही त छैन देयर इज नथिङ ओन्ली गार्डन हेर्नु न यहीँ माया लाग्दो अब यो चाहिँ गेस्ट हाउस होला नि त होइन ऊ गेस्ट हाउसको हालत त्यस्तो भइरहेको रहेछ अन्त कहाँबाट हुन्छ मान्छेहरू काम त गर्दैछ के काम हराएको थाहा भएन बोटिङको चाहिँ त्यहाँबाट बोटिङ गर्नु सक्दो रहेछ हो बोट हाउस भएको है त्यहाँ रहेछ बोटिङ चाहिँ त्यहाँबाट चढेर पुतलीहरू पो घुम्दैछ आमा त्यसको होइन त्यहाँनिर डरै लाग्दो हौ यो झरना लु अब चाहिँ हामी अलिकति टुर गर्दैछौँ अब यहाँबाट कता पुग्छ हेर्दै जाउँ है अलिक तलसम्म हेर्दैन है यहाँबाट पानी दामी जान्थ्यो होला यताबाट यी छैन त अन्त तपाईँको यहाँ पुलै के अरे बोट गर्ने त यस्तो उयो भइरहेको रहेछ माया लाग्दो हाम्रो उयसको त अन्त के पो भन्छ यो तपाईँको गङ्गामा यहाँ पाएको हो यस्तो गरेर कहाँ हुन्छ है यस्तो दामी यहाँबाट इन्कम हुन्छ होला सोर्स अफ इन्कम है टुरिज्मको बट छैन एज वेल एज अब गभर्मेन्टलाई मात्रै होइन नि त इन्कम है एज वेल एज हाम्रो लोकल पिपलले पनि काम पाउने होइन काम गर्नु सक्छ अब कामै नदिए तापनि उनीहरूले दोकानहरू होइन रेस्टुरेन्टहरू चलाएर खानु सक्ने जग्गा यस्तो दामी अन्त के भन्नु अब देयर इज नो कदर भन्छ नि कदरै छैन त के गर्नु है मान्छेहरू आमा यस्तो कता कताबाट आउँछ छैन टुरिस्ट स्पटको त हालतै बेहाल रहेछ बेहाल हेर्नु नि हाम्रो गङ्गामाया पार्कको हालत हेर्नुहोस् है अब हामी तलबाट यहाँनिर पनि उयोहरू रहेछ हो तपाईँको यी रेस्टुरेन्टहरू यी देख्न सक्नुहुन्छ हो यहाँनिर माया लाग्छ त्यो पनि बन्द पो रहेछ है आज त बिङ अ सन्डे होइन आएर एक्चुली लेट पनि ए सन्डे होइन विकडे नै हो तर अब मान्छे नभएर के गर्नु यहाँ यी रेस्टुरेन्टहरू दामी दामी खोलिदिएको रहेछ नि मान्छे त ल्याउँदैन बाटो मेन थिङ चाहिँ रोड के हो एउटा त रोड भयो अन्त एज वेल एज दिस एरिया मतलब उयो एपेन्डन जस्तो भइसकेको छ अब यस्तो जग्गाहरू के जस्तै जामुनेको देख्नुभयो होला नि लास्ट टाइम है मैले भिडियोमा देखाएको थिएँ इभन जाने अल्सो द सेम कन्डिसन हो यस्तै यस्तो ठुल्ठुलो त्यो पनि त कस्तो बनाएको छ है त्यो जामुनेको पनि सेम थिङ भएको छ अब अन्त नबनाएको त होइन नि त गभर्मेन्टले हो अन्त गभर्मेन्टले नै अब छैन मेन्टेनै दो उयोहरूको बाटोहरूको यो तल ठुलो ढुङ्गा पनि रहेछ हेरौँला के रहेछ अब हिँड्नु पनि डर सरी फेरि हो यहाँनिर यहाँनिर यही हो दामी यहाँनिर चाहिँ तपाईँको ढुङ्गा कत्रो रहेछ के को ढुङ्गा होला है हो अम्बु
यहाँबाट चाहिँ जामुनियाको पुरा भ्यू देख्न सक्नुहुन्छ, क्लियर भ्यू, क्लियर पिक्चर अपर जामुने ए अपर गङ्गामाया पार्क जामुनेको भनेको छ, हेर्नु सक्नुहुन्छ यो तल ढुङ्गाको थुप्रो रहेछ, पानी कत्रो आउँदैछ, हेभी पानी पर्दैछ के भन्नु है हामीले दार्जिलिङमा त, किनभने तल छुने त अब पानी त बगेर तल आउँछ, यहाँ त डरलाग्दो आउँदैछ तन्त पानी तन्दै हामी चाहिँ आमामा हेभी साउन्ड आउँछु डरलाग्दो सुन्दै सब यहाँदेखि ओह्रालो चाहिँ हामी नजाने, किनभने यहाँ चाहिँ पुरा चिप्लो च्याक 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 बाटो लुवै, अब हाम्रो दुःख लाग्दो गङ्गामा यहाँ पार्क हेर्दै लागेको अब यहाँबाट है, त्यही अब मेरो भिडियोको थ्रु है तपाईँहरूले पनि अब यसो अपिल गरिदिनुहोस् कि प्लिज डोन्ट नेग्लेक्ट अल अफ दिस है, त्यो त हाम्रो एउटा सोर्स अफ इन्कम हो है दार्जिलिङको पिपलको लागि, सो नाउ वी आर गोइङ टुवर्ड्स द पार्किङ साइड, अब भयो हाम्रो यो के अरे तपाईँको टुर पनि भइगयो हो, दामी नि अब एरिया त है मजाको, हेर्नु न कस्तो चिप्लो छ बाटो, अबै कि ल्याऊ लागेर बोट त यहाँनिर बिचरा झारिरहेको रहेछौँ खोल्छमा, अन्त बोटिङ कहाँबाट है, बोटिङ त माया लाग्दो भइसकेको छ यहाँ, बोट गर्नु त होइन बोटिङ त सबै खोलामा पो गएछ बोट त, अन्त त्यही हो हेर्दै गर्नुहोस् होला, यति हो गङ्गामा यहाँको, अब अन द वे रक गार्डन पनि देखाइदिउँला, हेर्दै गर्नुहोस् होला, हामी चाहिँ लु फाइनली माथि अघि जहाँ पार्क गरेको थियो नि त्यहाँ आइपुग्यो, यहाँबाट चाहिँ क्रस गऱ्यो होइन, ए अब चाहिँ हामी गङ्गामाया पार्कबाट पनि फर्केको, यहाँ चाहिँ अब टक्क तपाईँको टिकट काउन्टर होइन एन्ट्री, मैले चाहिँ उहाँनिर अहिले बाजे हुनुहुन्छ नि त उहाँलाई सोधेको, अहिले सिजन नभएर त्यस्तो भएको अरे, त्यो बोटिङ पनि अहिले बारिसको टाइमले गर्दा चाहिँ त्यस्तो भएको भन्नुहुँदैछ हो, खोला है उहाँको पनि ठिकै हो, उहाँ चाहिँ बन्द गरेर जानुहुँदो रहेछ नि त, त्यही भन्नुभयो, हामी चाहिँ लागेको गङ्गामा यहाँबाट निस्केको अब उकालो बाटो छ हो, बाटो त डेन्जर छ यता बाटो त डेन्जरै छ हो, खाल्टाङ्गा खाल्टाङ्गा बाटो चाहिँ अलिक बनाउनु पर्ने रहेछ, अब गाडीहरू त त्यति प्रब्लम हुँदैन होला तर स्कुटी बाइकहरूलाई चाहिँ छ है, अब चाहिँ हामी रक गार्डन अब इन्ट्री गर्दैछ, वी रिच रक गार्डन हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले चाहिँ यहाँनिरदेखि तल लोकस गयौँ रहेछ हामी हो, दिस इज दि रक गार्डन, रक गार्डनमा आइपुग्यौँ हामी, हेर्न सक्नुहुन्छ अब एकछिन हेरौँला यहाँ उत्रेर एक त हेर्नु बन्छ है, भन्नुहुन्छ नि त अब रक गार्डन छ हो यहाँनिर पानी दामी फ्लो छ नि, एकछिन खुट्टा अड्क्यो ल, रक गार्डनको एन्ट्री चाहिँ यहाँदेखि स्टार्ट भइहाल्यो तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ दिस इज द भ्यू अफ रक गार्डन, यहाँ पनि पानीको पुरा रहेछ, पानी पानी वाटर वाटर, यहाँ चाहिँ तपाईँको एन्ट्री भइगयो हाम्रो रक गार्डन है, वान अफ आवर टुरिस्ट स्पट दार्जिलिङको अर्को, अन्त लेट्स गो इन्साइड होइन, पढेर कस्तो भएको छ नि त है, अन्त उताबाट चाहिँ देख्दै देख्दै चाहिँगे भन्दा जस्तो छ, रक गार्डन त अब मेन्टेनै छ नि त किनभने यहाँसम्म चाहिँ आउँछ नि त हाम्रो टुरिस्टहरू हो, तर बिचरा हाम्रो गङ्गामाया पार्कलाई चाहिँ किन नेग्लेक्ट गर्नुभएको थाहा भएन, यहाँनिर देख्नु भयो है भ्यू माथिबाट, आमा यहाँ चाहिँ के को फ्लावर होला हेर्नु न, केराको बुङ्गा जस्तो रहेछ, के हो यो प्लान्टको होला नि त है फ्रुट्सहरू, म चाहिँ कालो उकालो लाग्दैको हेर्नु साह्रो माथि रहेछ, गरौँ बस्ने जग्गा पनि रहेछ हो, हेरौँ न है यहाँबाट कत्तिको चाहिँ देख्दो रहेछ, अझ माथिसम्म रहेछ
जान्न त्यत्रो माथि त यहाँबाटै हेरिदिनु म चाहिँ यहाँ बस्ने जग्गा पनि रहेछ यस्तो हो अब रक गार्डनको भ्यू चाहिँ यस्तो छ हाम्रो अहिले पानीले त पुरा पानी बढिरहेछ नि त हरेक जग्गा हो अनि पानीको छेउमा आमा हेर्न न भ्यू त हो यी दामी रक गार्डन त अहिले गार्डनै गार्डन भनेको चाहिँ त्यस्तोहरू देख्दा त म त इन्सिडेन्ट भएकै डर लाग्छ अस्तिको क्या हेर्न न हो डरै लाग्छ अन्त यहाँ चाहिँ स्पेस ठुलो रहेछ बस्नलाई यहाँ देख्न सक्नुहुन्छ अलिअलि हाम्रो टुरिस्टहरू पनि अब यहाँबाट अझै उकालै उकालो जानुपर्ने रहेछ र पनि हेरौँ है है के रहेछ हाम्रो क्युरियस टु नो के चाहिँ रहेछ भनेर अब आएपछि त खिच्नै पऱ्यो नि घरिघरि आउनु पाउँदैन हो म चाहिँ अब यहाँबाट पनि हेर्ने हो हेर्दै जाउँ के रहेछ यहाँनिर बाटो त यस्तो मजाको छैन अब यो चाहिँ रक गार्डन चाहिँ एकदम वेल मेन्टेन नै छ बाटो अलिकति यसको पनि अब डाली ओह्रालो त त्यही हो नि डिस्टर्बै छ अम्बो माथिसम्म रहेछ हौ पानी पानी रहेछ हौ देख्नु भयो माथिबाट चाहिँ पानी बगेर आएको रहेछ कस्तो दामी भ्यू रक गार्डनको हेर्नु होला सबैले अब यहाँदेखि उकालो चाहिँ म जान्न किनभने आज म पुरा हिँडेँ कि थाके अन्त किनभने अब यहाँ उकालो त त्यही यस्तै पानीकै मात्रै होला होइन अन्त म चाहिँ यहाँसम्म नै आएको किनभने चाहिँ अब एकदम गोवा नै हो जाउँ भन्दा ओह्रालै पानी पानी त छ त्यत्रो माथि गएर के गर्नु हो पुरा गार्डनै गार्डन अन्त यहाँ मात्रै हो भने चाहिँ कभर गर्नु सक्थेँ त्यहाँ तल गङ्गामाया पनि पुरा कभर गऱ्यो फेरि अघि हिँडेको पनि पुरा हो म त्यसले गर्दा चाहिँ आइ एम नट गोइङ बियोन्ड हियर बियोन्ड दिस अब जाने हो यहाँबाट ऊ पर पर्खिराख्नुहुन्छ किनभने यस कम अलरेडी कि यहाँ त उसलाई पनि हिँड्नु अल्छी लाग्यो एउटा त फेरि ड्राइभिङ गर्दैछ हो आमा चाहिँ के फलेको रहेछ हेर्नु निम्बु कि के हो कुनै के फलेको रहेछ यहाँ बोटमा दामी रहेछ फले सुन्तला होला है सुन्तला यस्तो फलेको छ हौ माथि माथि भोकोटे पनि रहेछ हो गार्डन राम्रो नि त है ग्रिनेरी त्यति टाइम है पानी पानी छ त यही त्यस्तो हो हाम्रो प्लेस भ्यू हो यहाँ रहेछ गणपति बप्पा मुरी आई गएको यहाँबाट हामी चाहिँ यस्तो उकालो बाटोमा जान्न छैन आमामा क्लियर स्काई हो तर अब यस्तो उकालो बाटोमा डर छ एकदम डाँडामा अब डालीको अलिक मुनि छौँ यहाँबाट हेर्न सक्नुहुन्छ सियाट मारेबुङ दामी भ्यू भइरहेको छ हेर्नु न टी गार्डनहरू हो दामी भ्यू चाहिँ दामी देख्दो रहेछ यहाँबाट यताबाट हेर्न सक्नुहुन्छ एकछिन हामीले तलबाट रक गार्डनबाट यहाँबाट हेर्नु न भ्यू त दिस इज द भ्यू अफ अवर दार्जिलिङ हामी यो रोडहरू सबै क्रस गरेर आएको यहाँ चाहिँ हामी दिदीले आलु मिमी मोमो हो चियाहरू बेच्नुहुँदो रहेछ नि त है अब दुःख गर्नेले जाम दुःख गरिहाल्छ नि हो अन्त अब हामी यहाँ चाहिँ अलिकति आलु मिमी र के पाउँछ चियाहरू हेरेर खाने हो फाइनली हामी चाहिँ आइपुग्यो घर हो पुरा पानी चाहिँ परेन ढुक्कै अन्त हो